नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। उपनिर्वाचनमा मतदाताले दिएको जनादेश र मत विश्लेषण गर्दै ठूला राजनीतिक दलहरूले सच्चिनुपर्ने धारणाहरू प्रकट भइरहेका छन्। यस्तो विचार स्वतन्त्र नागरिकहरूका तर्फबाट मात्रै नभएर स्वयं राजनीतिक दल सम्बद्ध नेताहरूबाट पनि व्यक्त भइरहेको छ। शासन सत्तामा पुगेर वर्षौँदेखि राजकीय अभ्यास गरिरहेका प्रमुख राजनीतिक दलहरूप्रति उपनिर्वाचनमा मतदाताले अरुचि देखाएका छन्। यो जनादेशले ठूला राजनीतिक दलहरू सुध्रिनुपर्छ भन्ने सन्देश स्वाभाविक रूपमा दिएको छ। सुधार सबैलाई मनपर्छ, तर सुध्रिन यहाँ कोही पनि तयार छैन। बोलीमा, भाषणमा, घोषणापत्रमा दलहरूले सुधार र विकासको खास योजना एजेन्डा प्रस्तुत गरेका छन्। ती बाचाहरू स्मरण गर्ने इच्छा शक्ति वा चाहना वर्तमान सरकारमा मात्रै भइदिने हो भने पनि प्रधानमन्त्रीले दोस्रो दिनदेखि आफ्नो नियमित कार्यतालिका फेरबदल गर्दै आफ्ना नयाँ प्राथमिकताहरू तोक्ने थिए। सुध्रिने वा देशमा सुधारको प्रयास थाल्ने सङ्केत हालसम्मका लागि देखिएको छैन। उपनिर्वाचनमा मतदाताले आफ्नो अभिमत प्रष्ट पारेका छन्। जनता राजनीतिक व्यवस्था मात्रै परिवर्तनमा सन्तुष्ट भएर बस्न तयार छैनन्। जनताको जीवनस्तरमा परिवर्तन नभएसम्म व्यवस्था परिवर्तनको खास अर्थ पनि हुँदैन। यो कुरा अहिलेको प्रमुख राजनीतिक शक्तिहरूले पनि बुझेका छन्, तर थाहा छैन उनीहरूले आफूले बुझेको धर्मलाई कर्ममा बदल्न किन तयार छैनन्। अब न्यूज 8 का हेडलाइन्स। कोशीमा पहिचानवादीहरूद्वारा एमाले अध्यक्ष ओलीमाथि अभद्र व्यवहार प्रदर्शन, ढुङ्गामुढा गर्नेहरू प्रहरी नियन्त्रणमा, अराजक गतिविधिमा संलग्नलाई कडा कारवाही गर्ने गृहमन्त्रीको चेतावनी। त्यस कार्यक्रममा त्यस रूपमा प्रस्तुत हुने व्यक्तिलाई दुई वर्ष पहिले नै खारेज भएको संसद विकास कोष बिउताउने कङ्ग्रेस सांसदहरूको छलखेल, विकास कोषको नाममा हुने अनियमितता थप मौलाउने चिन्ता, आलोचना र विरोध सुरु। मनमोहनको व्यक्तित्व र विचारलाई अङ्गीकार गर्न राजनीतिज्ञ तयार हुनुपर्ने एमालेको भनाई, राजनीतिमा इमान्दारिताको खाँचो, सत्तालाई प्रयोग गर्दै संसद छिरे जसपा अध्यक्ष उपेन्द्र। नयाँ स्टक एक्सचेन्जको तयारीसँगै पक्ष विपक्षमा बहस सुरु, औचित्य पुष्टि गर्न सांसदको माग, पुँजीसँगै प्रविधि र अर्थतन्त्र चलायमान हुने विश्वास। एक्टिभिटिजहरू छ त्यसलाई विस्तारित, एउटा त विस्तारित गरिदिन्छ। र सहित स्मार्ट गेट डिभिजन लिग अन्तर्गत बुधबारको खेलमा मच्छिन्द्र र थ्री स्टार गोल रोइड बराबरीमा रोकिए, सङ्कटालाई 4-0 गोल अन्तरले हराउँदै सातो बाटो विषय। हामी निरन्तर न्युजमा छौँ। उप प्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले एमाले अध्यक्ष केपी शर्मा ओलीमाथि अभद्र व्यवहार प्रदर्शन गर्नेलाई प्रहरीले नियन्त्रणमा लिएको बताएका छन्। बुधबारको प्रतिनिधि सभा बैठकमा बोल्दै गृहमन्त्री श्रेष्ठले झापाको बुधबारीमा एमाले अध्यक्ष ओली सहभागी भएको कार्यक्रममा कोशी प्रदेश नामाङ्करणमा विरोध गर्नेहरूले ढुङ्गामुढा गरेका थिए। उनले यस्तो घटना हुनु दुःखद भएको भन्दै सरकारको तर्फबाट निन्दा गरेको बताएका छन्। उनले प्रहरीले ढुङ्गामुढा गर्ने व्यक्तिलाई नियन्त्रणमा लिएको पनि जानकारी गराएका छन्। गर्न चाहन्छु, यस क्रममा प्रहरीले एकजना ढुङ्गामुढा पहाडमा संलग्न व्यक्तिलाई, त्यस कार्यक्रममा त्यस रूपमा प्रस्तुत हुने व्यक्तिलाई अहिले नियन्त्रणमा लिएको छ। दुईजना प्रहरीहरू यस क्रममा घाइते भएका छन्। गृहमन्त्री श्रेष्ठले कपनमा भएको महिला हत्याको सम्बन्धमा पनि प्रहरीले अनुसन्धान जारी राखेको बताएका छन्। उनले केही दिनभित्रमै प्रहरीले सत्य तथ्य पत्ता लगाउने र दोषीलाई कानुनको कठघरामा ल्याउने विश्वास व्यक्त गरे। मिटर ब्याज पीडितहरूलाई न्याय दिने र पीडकलाई कानुनी कठघरामा ल्याउने गरी सरकारले नीति निर्माण कदम र प्रक्रिया अगाडि बढाएको मन्त्री श्रेष्ठको भनाइ छ। त्यसमाथि नियन्त्रणमा लिइसकेपछि नि केही माथि बल प्रयोग भयो त्यसको निम्ति म क्षमायाचना गर्न चाहन्छु। तर म अपिल गर्न चाहन्छु, सरकार यो समस्या समाधान गर्न दृढ छ भन्ने कुरा स्पष्ट हुँदाहुँदै यसलाई फेरि विभिन्न ढङ्गले भ्रम पैदा गर्ने गरी लम्ब्याउनु उचित हुँदैन।
बरु सबै एक ढिक्को सिङ्गो देश एक ढिक्को भएर यसलाई समाधान गरिछाडौँ, छिटोभन्दा छिटो समाधान गरौँ भनेर म अपिल गर्न चाहन्छु। गृहमन्त्री श्रेष्ठले नागरिकता विधेयकमा सबै राजनैतिक दलहरूका बीचमा सहमति खोज्ने कोसिस भइरहेको पनि बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीबाट समानुपातिक सांसद बनेका ढाका कुमार श्रेष्ठ पदमुक्त भएका छन्। सांसद श्रेष्ठले मन्त्री बन्न घुस मागेको आरोपमा रासोपाले उनलाई कारवाही गरेको हो। सांसद पद गुमाएका ढाका कुमार रासोपा स्थापनाकालदेखि सक्रिय नेता हुन्। पार्टीले कारवाही गरेपछि उनले आफू यस विरुद्ध अदालत जाने बताएका थिए। अब सांसद पदबाट नै मुक्त भइसकेपछि उनी के गर्लान्? रासोपा सभापति रवि लामिछाने विरुद्ध नै प्रश्न गरेका उनको अबको कदम के होला त? एक रिपोर्ट। कास्कीका ढाका कुमार श्रेष्ठ कारबाहीमा परेसँगै उनी सांसदबाट पदमुक्त भएका छन्। मंगलबार प्रतिनिधि सभा बैठकमा सभामुख देवराज घिमिरेले उनी सांसद पदबाट मुक्त भएकाले उक्त पद रिक्त रहेको जानकारी गराएका छन्। घुस मागेको अडियो सार्वजनिक भएपछि राष्ट्रिय स्वतन्त्र पार्टीले सांसद श्रेष्ठलाई पदमुक्त गराउन संघीय संसद सचिवालयमा पत्रचार गरेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीको सोही निर्णय बमोजिम उनी पदमुक्त भएको र सांसद पद रिक्त रहेको हो। डाक्टर ढाका कुमार श्रेष्ठलाई सम्बन्धित संसदीय दलले पार्टीको साधारण सदस्यताबाट निष्कासन गरेको र सो निर्णय बमोजिम निजको सांसद पद रिक्त हुने भनी निर्णय सहितको सूचना राजनीतिक दल सम्बन्धी ऐन 2073 दफा 34 उपदफा 1 बमोजिम संघीय संसद सचिवालयमा दिएकोले सोही ऐनको दफा 35 बमोजिम सभालाई जानकारी गराउँछु। सांसद पद गुमाएका ढाका कुमारले आफूलाई कारवाही गर्ने नैतिक आधार रवि लामिछानेसँग नरहेको जिकिर गर्दै आएका छन्। रविको नागरिकता प्रकरणमा सांसद पद गुमेपछि उनले पार्टीमा तत्काल पार्टी सभापति पद प्राप्त गर्ने तर आफूमाथि आरोप लागेकै भरमा कारवाही हुनु अन्यायपूर्ण हुने बताउँदै आएका छन्। अझ उनले मन्त्री बन्न घुस रकम मागेको भनिएको अडियो नै आफ्नो नरहेको दावी पनि गर्दै आएका छन्। तर रासपा सभापति रवि लामिछानेले भने ढाका कुमार र विवादित मेडिकल व्यवसायी दुर्गा प्रसाईसँगको अडियो संवाद भएको पुष्टि भएको बताएका छन्। यति मात्र होइन, ढाका कुमारले आफूलाई कारवाही गरिए पार्टीलाई पनि डुबाइदिने धम्की नै दिएको आरोप रवि लामिछानेको छ। केही समय त संसद सचिवालयले नै ढाका कुमार माथिको कारवाहीलाई रोकेर राख्यो। प्रक्रिया नपुगेको भन्दै संसद सचिवालयले कारवाही रोकेपछि संसद जाने गरी तयारी समेत गरेका ढाका कुमारले सभामुखलाई भेटेर संसद बैठकमा आउन सकिने नसकिने विषयमा छलफल नै गरे। तर यो विषय ढाका कुमारकै तजबेजीको विषय भन्दै सभामुखले यो विषय ढाका कुमारकै जिम्मामा छाडिदिए। ढाका कुमार भने आफूमाथि रासोपाले अन्यायपूर्ण व्यवहार गरेको दावी गरिरहेका छन्। उनले रविको नागरिकता प्रकरणमा दोषी ठहर भए पनि राहदानी विवादमा अनुसन्धान चलिरहेकै अवस्थामा पार्टी सभापति बन्नुहुने तर आफूलाई फसाउन आरोप लाग्दा कारवाही भोग्नुपर्ने भन्दै प्रश्न गरिरहेका छन्। तर अन्तत पार्टी कारवाहीमा परेका ढाका कुमारले अब के गर्लान्, यो विषय चासोमा छ। घुस बार्गेनिङ अडियोमा भनिएको कोर टिम लगायत विषयमा उनले खुलेर बोल्न पनि सक्ने देखिन्छ। अदालतमा गएर क्लिन चिट लिने बताएका उनलाई पार्टी कारवाही मंजुर छैन भन्न पनि कठिन छ। राजनीतिक दल सम्बन्धी कानूनले नै कारवाही गर्न सक्ने आधार तयार पारेकाले यो विषय खासै प्राथमिकतामा पर्ने भन्दा पनि उनले अब रासपा भित्रका केही विषय खोल्ने र घुस काण्डमा नयाँ विषय सार्वजनिक गर्न सक्ने स्थिति भने देखिन थालेको छ। News 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो। सांसद विकास कोष भनेर चिनिने पूर्वाधार विकास साझेदारी कार्यक्रम ब्युताउन कंग्रेस संसदीय दलको बैठकमा जोडदार रूपमा विषय उठान भएपछि विभिन्न टिप्पणी सुरु भएका छन्। संघीयताको मर्म विपरीतको कार्यक्रम भनेर आलोचना हुनुको साथै महालेखाले समेत व्यापक अनियमितता भएको भनेपछि बन्द भएको कोष ब्युताउन पछिल्ला दिनहरूमा मरिहत्ते किन? एक रिपोर्ट। संघीय सांसदको निर्वाचन क्षेत्र केन्द्रित पूर्वाधार विकास साझेदारी कार्यक्रम बिउताउन चलखेल सुरु भएको छ। कंग्रेस संसदीय दलको बैठकमा यो कार्यक्रमलाई फेरि ल्याउनु पर्ने भन्दै सांसदहरूले आवाज उठाएका छन्। जेठ 15 संसदमा बजेट पेश हुने भएकाले कंग्रेसले बजेटमा सांसदका सुझाव लिने कार्यक्रम आयोजना गर्यो। त्यही कार्यक्रममा सांसदहरूले यस्तो आवाज उठाएका हुन्। सांसदहरूले आफ्नो क्षेत्रमा विकास निर्माणका काम गर्न र चुनावमा गरेका प्रतिबद्धता पूरा गर्न पनि यो कार्यक्रम आवश्यक रहेको दावी गरे। तर अर्थमन्त्री डाक्टर प्रकाशरण महतले
भने मुलुक आर्थिक संकटमा फस्न सक्ने भन्दै तत्काल यो कार्यक्रम जटिल रहेको जवाफ फर्काए। यद्यपि कंग्रेसमा यो कार्यक्रमलाई निरन्तरता दिनुपर्ने आवाज बलियो बन्दै गएको छ। यसअघि सरकारले सांसद विकास कोषमा सांसदलाई 6 करोड रकमान्तर गर्दै आएको थियो। उक्त रकम सांसदहरूले आफ्नो तजबिजीको आधारमा खर्च गर्थे। काम कम खर्च धेरै हुने गरी सांसदहरूले कार्यकर्ता पोस्नेदेखि आफू केन्द्रित कार्यक्रममा अन्धाधुन्ध लगानी गर्न थालेपछि यो कार्यक्रमको विरोध चर्को रूपमा हुने गरेको थियो। तत्कालीन अर्थमन्त्री विष्णु पौडेलले आर्थिक वर्ष 2078-79 को बजेट मार्फत स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रम खारेज गरेका थिए। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले दोस्रो पटक प्रतिनिधि सभा विघटन गरेका बेला अध्यादेशबाट ल्याइएको बजेटमा उक्त कार्यक्रम खारेज गरिएको हो। 4 करोड छुट्याउन गरिएको सांसद विकास कोष 6 करोडमा पुगेपछि 2 वर्ष पहिले बन्द भयो। तर फेरि यसलाई बिउताउन कंग्रेसका सांसदहरूले लबिङ तीव्र पारेका छन्। सरकारलाई खर्च व्यवस्थापनमै समस्या परिरहेका बेला कंग्रेस सांसदहरूले यस्तो माग गर्नु आफैमा अनौठो विषय भएको विज्ञहरूले बताउने गरेका छन्। संघीय सांसदहरूले विकास निर्माणका काम भन्दा पनि नीति निर्माणमा ध्यान दिनुपर्ने भए पनि उनीहरू अझै पनि स्थानीय तह र तल्ला निकायले गर्ने काममै केन्द्रित हुन थालेका छन्। संघीय सांसदको जिम्मेवारी, भूमिका, काम, कर्तव्य र अधिकार बाहिर विकास निर्माण वा टुक्रे बजेटका लागि हुने यस्ता कार्यक्रमले मुलुकको अर्थतन्त्रलाई कमजोर पार्ने भएको काम गर्न नसक्ने आवाज बलियो बन्दै गएको छ। तर संकटमा कंग्रेस सांसदहरूले यस्तो विषय उठान किन गरे भन्ने विषय पनि अर्को खोजको विषय हुने बताइएको छ। News 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले मुलुक अहिले आर्थिक र राजनैतिक अराजकतामा फँसेको गुनासो गरेका छन्। बुधबार विराटनगरमा आयोजित ज्येष्ठ नागरिक कार्यक्रमलाई सम्बोधन गर्दै नेता कोइरालाले विभिन्न अराजकताबाट मुलुकलाई निकास दिन सबैको सहयोग आवश्यक भएको बताएका छन्। उनले आर्थिक, राजनैतिक, सामाजिक र सांस्कृतिक अराजकताबाट मुलुकले निकास नपाए ठूलो दुर्घटना हुने बताएका छन्। यो अराजकताबाट हामीहरू कसरी निस्किने भन्ने चिन्ता तपाईँहरूलाई पनि छ, हामीहरूलाई पनि त्यतिकै छ। हामी राजनीति कर्मीहरूलाई मात्रै चिन्ता छ भनेर हामीहरूले पन्छिन खोजिआएको, तपाईँहरूलाई पनि त्यतिकै चिन्ता छ। त्यो पार हामीहरूले लगाउन सक्यौँ भने हामीहरू ठिक ठाउँमा पुग्न सक्छौँ। उनले ज्येष्ठ नागरिकको संरक्षणका लागि राज्यले पनि ध्यान दिनुपर्ने धारणा व्यक्त गरे। सो कार्यक्रममा सहभागीहरूले ज्येष्ठ नागरिकको संरक्षणका लागि गर्नुपर्ने प्रयासहरूका बारेमा विचार व्यक्त गरेका थिए। हामी निरन्तर न्यूजमा छौं। नेपालको राजनीतिक इतिहासमा निष्ठावान राजनीतिज्ञको रूपमा परिचित नाम हो मनमोहन अधिकारी। नेपालको पहिलो जननिर्वाचित कम्युनिस्ट प्रधानमन्त्री अधिकारीको इमान्दारिताको चर्चा आज पनि राजनीतिक वृत्तमा उत्तिकै छ। बरु पछिल्लो समय नेपालको राजनीति र राजनीतिज्ञले भने उनले देखाएको बाटो बिर्सिएको देखिन्छ। एक रिपोर्ट। एउटा राजनीतिज्ञ कस्तो हुनुपर्छ, त्यसको एउटा बिम्बको रूपमा स्थापित नाम हो मनमोहन अधिकारी। अधिकारी नेपालको पहिलो जननिर्वाचित कम्युनिस्ट प्रधानमन्त्री पनि हुन्। 9 महिना सरकारको नेतृत्व गर्दा अधिकारीले आफ्नो गाउँ आफै बनाउको योजना अघि सारे, जुन कार्यक्रम अहिले पनि चलिरहेको छ। 9 महिने कार्यकालमा अधिकारीले पारदर्शिता र मितव्ययितालाई निकै हेक्का राखे। वृद्ध भत्ताको व्यवस्था मिलाए। राष्ट्रियताको सवालमा पनि उनी दृढ भएर उभिएका थिए। आफू प्रधानमन्त्री हुँदा उनले भारतसँग 1950 सन्धि पुनरावलोकनका लागि प्रस्ताव गरेका थिए। सबैभन्दा महत्त्वपूर्ण कुरा, उनले नेतालाई आडम्बर, घमण्ड र शक्तिले भन्दा बढी इमान र सदाचारिता र निष्ठाको राजनीतिले लोकप्रिय बनाउँछ भन्ने कुरालाई स्थापित गरेका थिए, जुन कुरा अहिलेका राजनीतिज्ञहरूमा लोप हुँदै गएको छ। सबै पार्टीका चाहिँ नेताहरूले आफ्नो चरित्र, आचरण, व्यवहारमा सुधार गर्दै र चाहिँ एउटा निष्ठाको राजनीति मनमोहन अधिकारीबाट सिक्दै हाम्रो यो समाजको जुन हामीले वाचा वचन दिएर आएका छौँ, यो समाजको रूपान्तरणमा समतामूलक समाज बनाउनेतर्फ, अर्थात् सारा देशलाई सम्पन्न बनाउनेतर्फ, अहिलेका जुन मूल समस्याहरू, बेरोजगारी समस्या, गरिबी, यसलाई हल गर्नेतर्फ चाहिँ हामीले ध्यान दिनुपर्छ।
वर्तमान समयमा नेपालमा कम्युनिस्ट शक्तिहरूको नेतृत्व गरिरहेको नेकपा एमाले हरेक वर्ष मनमोहन स्मृति दिवस मनाउने गरेको छ। बुधबार पनि विभिन्न कार्यक्रम गरी अधिकारीको 24 औं स्मृति दिवस मनाइएको छ। एमाले अध्यक्ष केपी ओलीले अधिकारीको शालिकमा माल्यार्पण गरी स्मरण गरेका छन्। त्यस्तै एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले मनमोहनको विचार र कामहरूबाट अभिप्रेरित भएर अघि बढ्नुपर्ने आवश्यकता भएको बताएका छन्। हामीले त्यस बेला यो जुन किसिमले मनमोहन अधिकारीका विचारहरू र कामहरूलाई अगाडि बढाउन चाह्यौँ त्यसलाई निरन्तरता दिनुपर्ने जरुरी छ र आज हामी जुन अवस्थामा छौँ एउटा राष्ट्रिय शक्ति निर्माण गर्नुपर्ने आवश्यकता छ। ती राष्ट्रिय शक्ति निर्माण गरिरहँदा राष्ट्रको स्वार्थलाई सर्वोपरि राखेर अगाडि बढ्नुपर्ने आवश्यकता छ। पछिल्लो समय नेपाली राजनीतिमा नैतिकता र इमान्दारीता हराउँदै गएको छ। नेताहरू निष्ठाको राजनीति भन्दा पनि पद र पैसाको लागि राजनीति गरिरहेका छन्। राजनीतिलाई व्यापार बनाएका छन्। सत्ता र शक्तिमा पुग्नु नै अहिले राजनीतिको मुख्य उद्देश्य बनिरहेको छ। मनमोहन अधिकारीको विचार र सिद्धान्तमा टेकेरै अगाडि बढिरहेको नेकपा एमाले पनि त्यसबाट अछुतो छैन। तर अब एमाले र कम्युनिस्ट मात्रै होइन सबै नेपालका राजनीतिज्ञले मनमोहनको व्यक्तित्वबाट पाठ ग्रहण गरी व्यवहारिकतामा ल्याउनु आवश्यक देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गुलका साथमा टिभी जर्नलिस्ट शीतल रिजाल, काठमाडौँ। गत मङ्सिरको चुनावमा भारी मतान्तरले पराजित भएका जसपा अध्यक्ष उपेन्द्र यादव उपनिर्वाचनमा 12-2 निर्वाचित भएका छन्। संसद छिन्न निर्वाचन क्षेत्र खाली गराउनेदेखि आफ्नो पकड क्षेत्र चयन र आफू अनुकूल निर्वाचन सम्पन्न गराउन यादवले गहन कसरत गरे। मतदाताले अर्को निर्वाचनसम्म उनलाई जनताको पक्षमा काम गर्न जनादेश दिए पनि जसरी पनि संसद छिर्नै पर्ने उपेन्द्रको हट र त्यसमा सत्ताको समर्थन लोकतन्त्रका लागि तनावको अवस्थाभन्दा अरू के हुन सक्छ। एक रिपोर्ट। मङ्सिर 4 सप्तरीमा जनमत पार्टीका अध्यक्ष सिके राउतसँग दोब्बर बढी मतले पराजित भएका जसपा अध्यक्ष उपेन्द्र यादव उपनिर्वाचनलाई जस्केला बनाएर संसद प्रवेश गर्न सफल भएका छन्। पराजित उम्मेदवारले उपनिर्वाचन लड्न चाहे त्यसमा कुनै सैद्धान्तिक अवरोध त छैन, तर लोकतान्त्रिक व्यवस्थामा नैतिकताको पाटो कोट्याउने हो भने यो त्यति रुचाइने विषय होइन। उपेन्द्रको हकमा अझ असमानताको विषय के छ भने उनको सो इच्छाले 12 उपनिर्वाचन भएको हो। आम निर्वाचनबाट 5 लागि संसद प्रवेशमा रोक लगाइएका उपेन्द्रले आफू अनुकूलको क्षेत्र खाली गराएर उपनिर्वाचनको आवश्यकता सिर्जना गरे, आफैले उक्त क्षेत्रमा उम्मेदवारी दिए र निर्वाचित भए। उपनिर्वाचन अन्तर्गत नियोजित कसरतबाट आफैलाई निर्वाचित गराएका यादवलाई यो प्रक्रिया एकदम सामान्य लाग्यो, कुनै खास रहेन। मैले सामान्य रूपमा लिएको छु, यो यहाँको जनता मतदाताहरूको विजय हो र गठबन्धनमा रहनुभएका सबै पार्टीको नेता कार्यकर्ताहरूको विजय हो र त्यसै रूपमा मैले लिएको छु। उपेन्द्रले पुनः संसद प्रवेशको लामो कसरत गरिरहँदा वा 12-2 निर्वाचित हुँदा स्वयं उपेन्द्र र उनका आसेपासे बाहेक सबैलाई यो प्रक्रिया रुचिकर नलागेको होइन, तर उनलाई रोक्न वा विरोध गर्न अधिकांशले रुचि देखाएनन्। उपेन्द्रसँग राजनीतिक दुश्मनीको बाटो अँगालेका जनमत अध्यक्ष डाक्टर सिके राउतले हरसम्भव प्रयास गरे पनि उनलाई रोक्न सकेनन्। त्यस्तो व्यक्तिलाई जुन हिसाबले जनमतले चुनौती दियो त्यो आफैमा गम्भीर छ। निर्वाचन जित्नु भएको छ उपेन्द्रजी, फेरि त्यहाँ अब हाम्रो मधेसमा कस्तो छ भने सैद्धान्तिक विषयभन्दा पनि जातीय राजनीतिले पनि त्यो फ्याक्टरले पनि काम गर्छ, ती सब कारणहरू भएको छ। यादवलाई अलोकतान्त्रिक बाटोमा डोहोर्याउन जसपाको मात्र अग्रसरता रहेन, सत्ता गठबन्धनकै दलहरूले सौहार्दता देखाए। यसअघि देशको उप प्रधानमन्त्री रहिसकेका व्यक्तिले लोकतान्त्रिक पद्धतिलाई आफू अनुकूल दुरुपयोग गर्न खोज्नु सर्वदा अनुचित हो। अझ सरकारको नेतृत्व गरिरहेको माओवादी केन्द्रदेखि आफूलाई पुरानो लोकतान्त्रिक दल दावी गर्ने काङ्ग्रेसले उपेन्द्रको कदममा साथ दिनु आफैमा शोचनीय विषय हो। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सुजन चालिसे, काठमाडौँ। बागमती प्रदेशको राजधानी समेत रहेको हेटौडा उपमहानगरपालिकाको बजार क्षेत्र सुन्दर र सुविधा सम्पन्न छ। भौतिक पूर्वाधारदेखि शिक्षा, स्वास्थ्य, खानेपानी लगायत आधारभूत सेवा सुविधाले युक्त भएकाले पनि हेटौडा भन्ने बित्तिकै मुख्य बजार क्षेत्रको सुविधा सम्पन्न क्षेत्रको रूपमा बुझिन्छ। तर हेटौडाभित्र यस्ता ठाउँहरू पनि छन् जहाँ विकास र समृद्धि भर्खर मात्रै प्रवेश पाएको देखिन्छ। एक रिपोर्ट।
प्रदेशको राजधानी समेत रहेको हेटौँडाको 19 वडा मध्येको 16 नम्बर वडामा पर्ने आकाशधारा भन्ने ठाउँका स्थानीयहरू आधारभूत सेवाबाट वञ्चित छन्। हेटौँडाबाट नजिकै भए पनि भौगोलिक विकटताका कारण यहाँका स्थानीयहरू अनेकौँ समस्या भोग्न बाध्य छन्। शिक्षा, स्वास्थ्य, खानेपानी लगायतका समस्यासँग जुधिरहेका नागरिकहरूले बसोबास गरेको वर्षौँपछि बल्ल विकासको महसुस गर्न पाएका छन्। हेटौँडा बजारबाट 35 किलोमिटरको मात्रै दूरीमा रहेको यहाँका स्थानीयहरू बर्खा लागेपछि हेटौँडा आवत जावत गर्नसम्म सक्दैनन्। चुरे क्षेत्रको खोलाको बाटो बाढीले बगाउने गरेकाले यस्तो समस्या भोग्नुपर्ने हुन्छ। खोलाको बाटो हुँदै गाउँमा पुग्नुपर्ने स्थानीयहरू यो पटकको बर्खामा भने यस्ता समस्या भोग्नु नपर्ने आशामा खुसी देखिन्छन्। सडकको नाममा गोरेटो बाटोसम्म नभएको विकट गाउँमा ढलाने सडक बन्न सुरु भएपछि स्थानीयहरू आशावादी हुँदै गएका छन्। सडक आएर खुसी लागेको छु धेरै, होइन? अब पहिला त हामी अब गोठाल हिँड्दाखेरि पनि निहुरेर हिँड्नु पर्थ्यो, अहिले आएर चाहिँ अब धेरै गाडीहरू पनि गुड्यो, मोटरसाइकलमा हिँड्नु पाइयो, त्यही नै खुसी भयो हामीलाई। यस गाउँको शिरमा आकाशधारा पानीसारा आधारभूत विद्यालय छ। यस विद्यालयमा बर्खा लागेपछि कक्षा कोठा नै खाली हुने गरेकोमा अब यस्तो समस्याको हल हुने भन्दै शिक्षकहरू पनि खुसी देखिन्छन्। हालै आकाशधारामा चाहिँ बाटो निर्माण भइरहेको अवस्था छ, स्ल्याब भइरहेको छ। योभन्दा अगाडि चाहिँ बाटो स्ल्याब नहुँदा अलिक बाटो अप्ठ्यारो हुँदा विद्यार्थी आवाजातमा अलिक समस्या थियो, र बर्खाको बेलामा पठन पाठनको लागि पनि विद्यार्थीहरू आउन अलिक समस्या भइरहेको थियो। त्यसो त 1 करोड 10 लाख रुपैयाँको ठेक्का पाए पनि सडक ढलान गर्न उपभोक्ता समितिका सदस्यहरूलाई गरिखाउन मरिजाउँको स्थिति सिर्जना भइरहेको छ। दुःखको कुरा त के छ भने गाउँमा झन्डै 150 घरधुरी भए पनि कसैको घरमा पनि पानीको धारो छैन। दैनिक जीविकाको लागि घन्टौँ पानी बोकेर निर्वाह गरिरहनु पर्ने बाध्यता रहेको छ। पानी ल्याउनलाई अब जानलाई 1 घन्टा, पुगेर आउनलाई त 1.5 घन्टा जति लाग्छ भारी बोकेर आउनलाई, त्यही हो, दुःख धेरै छ। विकटता र पानीको समस्याले ग्रसित यस्तो ठाउँमा सडक पुर्याउन सकसको सामना गर्नु परिरहेको सरकारवाला निकाय बताउँछन्। सबै काम एकैपटकमा गर्न नसकिएकाले यो वर्ष सडक बनाएर आगामी आर्थिक वर्षमा खानेपानीको समस्या हल गर्ने पहलमा आफू लागि परेको स्थानीय जनप्रतिनिधिको दावी छ। टौडा उपनगरपालिका हुँदै गर्दा पनि अत्यन्तै विकट चाहिँ ठाउँ हामीलाई साँच्चै नै भन्नुपर्दा अहिले जुन सुगम भनेको ठाउँ पनि विकासका केही कुराहरू भएका थिएनन् भने यहाँ त एउटा सुन्नेको अवस्थामा थियो। त्यसो त टुकीको सहारामा बस्ने गरेका आकाशधाराका स्थानीयले गत वर्षदेखि बिजुली बत्तीको उज्यालोमा बस्न पाएका छन्। यो वर्ष पक्की सडक बनिरहेको छ। विकासको नाममा केही देख्न र भोग्न नपाएका नागरिकहरूले बिस्तारै विकासको महसुस गर्न पाउँदा खुसी र थप विकासको आशामा बसेका छन् उनीहरू। News24 टेलिभिजनका लागि मकवानपुरबाट क्यामेरामा वासुदेव विष्टका साथमा टिभी जर्नलिस्ट सुनिता विष्टको रिपोर्ट। न्यूजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्यूजमा छौँ। मनमोहन कार्डियो थोरासिक भ्यास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टरका कार्यकारी निर्देशक डाक्टर रत्नमणि कजुरेलले अस्पतालमा सेवा अनुरूप दरबन्दी नहुँदा समस्या भएको बताएका छन्। काठमाडौँमा बुधबार भएको मनमोहन कार्डियो थोरासिक भ्यास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टरको 14 वार्षिकोत्सवको अवसरमा निर्देशक डाक्टर गजुरेलले यस्तो बताएका हुन्। अस्पतालको नवनियुक्त कार्यकारी निर्देशक गजुरेलले आगामी दिनमा अस्पतालको सेवा विस्तार तथा सुधारका लागि सबैसँग हातेमालो गर्दै अगाडि बढ्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। अझ योभन्दा अगाडि उत्तरोत्तर प्रगतिको लागि चाहिँ कसरी गर्न सकिन्छ भनेर म लगायत मेरा साथीभाइहरू यस सेन्टरमा कार्य गर्ने सम्पूर्ण उच्च ओहदादेखि निम्न ओहदासम्मका कर्मचारीहरूको सबैको साथ लिएर अगाडि बढाउँछु भने कार्यक्रममा वरिष्ठ मुटु रोग विशेषज्ञ डाक्टर भगवान कोइरालाले मुटु रोगको उपचारका लागि बनेको मनमोहन अस्पताल लामो सङ्घर्षपछि अहिलेको अवस्थामा आउन सफल भएको बताएका छन्। प्यारलल सेपरेट अटोनमस संस्थाको रूपमा विकसित गरेरै नै यहाँसम्म अरू विकसित हुँदै थप कन्ट्रिब्युट गर्न सकेको हो, र यो गठन गरे बापत टियुले र हाम्रो इन्स्टिच्युट अफ मेडिसिनले पनि गल्ती गरिएछ कि भन्ने मौका चाहिँ हामीले दिएका छैनौँ भन्ने मलाई लाग्छ। यो गर्ने क्रममा तत्कालीन डिन, तत्कालीन भाइस चान्सलर, तत्कालीन कार्यकारी परिषद जसले त्यो अटोनोमी दिएर यसलाई यहाँसम्म यसरी खडा भएर हिँड्ने मौका दिनुभयो, उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु।
कार्डियो थोरासिक भास्कुलर तथा ट्रांसप्लांट सेंटर में वार्षिक 70,000 मुटु रोगी को ओपीडी उपचार तथा 2200 मुटु को शल्यक्रिया होने अस्पताल को तथ्यांक छ। पछिल्लो समय मुटु रोग का रोगी को संख्या बढेको देखिन्छ। हुन त विगतमा भन्दा पछिल्ला वर्षहरुमा मुटु परीक्षण गर्नेको संख्या पनि बढेकोले पनि रोगको अवस्था बढेको आकलन भइरहेका छन्। कारण जे भए पनि विगतका भन्दा पछिल्ला वर्षहरुमा मुटुमा समस्या जटिलतातर्फ मोडिँदै गएको देखिन्छ। नेपालमा मुटु रोग यसको उपचारको अवस्था तथा यसको पहुँचको अवस्था कस्तो छ त? ताकि पहिला पहुँच नभएर पनि होला, अहिले पहुँच भएर पनि होला, अब डायग्नोस्टिक इन्भेस्टिगेसन भन्छौँ त्यसको ठुल्ठुलो हाम्रो सामानहरू पनि भएर होला, डायग्नोसिस प्लस रोग पनि बढेको होला। रोग बढ्नुको कारण चाहिँ हाम्रो अहिले सरदर आयु नै बढेको छ कि, पहिला हामी 40-50-55 मान्छेको डेट हुन्थ्यो भने अहिले 70-72 आँगा त पुग्दाखेरि अब त्यो बिचमा यो हरेक कारणले गर्दाखेरि रोग बढेको देखेको होला। पहिला पनि रोग थियो होला, पपुलेसन पनि आज सच बढ्यो, तर पहिला रोग थियो, मान्छे त्यही रोगसँग मरेर जान्थ्यो होला, तर अहिले रोग छ थोरै बढेको पनि होला, तर हाम्रो डायग्नोस्टिक एप्रोचले गर्दाखेरि र बिरामी अस्पताल आउने कारणले पनि हामीले रोगको संख्या बढेको देखेको हुनसक्छ। यसो दुइटै छ, शल्यक्रिया हाम्रो चाहिँ ठ्याक्कै छुटाउँदाखेरि एउटा हामी कन्जेनिटल हार्ट डिजिज भन्छौँ जन्मेदेखि नै लिएर आएको, र अर्को एडल्ट हार्ट डिजिज दुवै किसिमको आउँछ, जस्तै भाल्भको डिजिज हामी बाइपास सर्जरी भन्छौँ, कोरोनरी आर्टरीको डिजिज थुप्रै आउँछ, भने रक्त नलीमा हामी एओर्टिक एनिरिज्म भन्छौँ, रगतको नसालमा फुलेको, त्यो प्रायः नेपालमा अरू ठाउँमा गरेर आउँदैन, त्यो हामीले गर्ने विधा हो। त्यस कारण सबै किसिमको आउँछ, यहाँ कम्प्लेक्स केसेसहरू पनि आउँछ, र यो आउने त्यो नआउने भन्ने छैन, हाम्रो अल ओभर द नेपाल इनसाइड द कन्ट्रीबाट लेखि लिएर बाहिरबाट पनि आउने गर्छ। वर्षमा हामी 70-75 हजार जति बिरामी हेर्छौँ, त्यसमध्ये चाहिँ हाम्रो सर्जरी तिनवटा भयो, मुटुको, रक्त नलीको र फोक्सोको, र यो तिनवटा नलीको अपरेसन गर्दा झन्डै नै हामीले वर्षमा 2200 जति अपरेसन गर्छौँ, त्यो भनेको हाम्रो 120 बेडको हस्पिटलको 2200 अपरेसन भनेको इट्स लार्ज भोल्युम। इसा भन्ने कुरा छोरा तागत रहेछ, र स्वास्थ्य मन्त्रालयले यो बेला मेरो 8 वर्षको कार्यकालमा झन्डै झन्डै 135 करोड रुपियाँको चाहिँ पुँजीगत डेभलपमेन्टको लागि सहयोग गरेको छ, त्यसले गर्दाखेरि ठुलो सहयोग मिलेको छ, र अहिले हामी नेपालमा त अगाडि छँदैछौँ भने यो साउथ इस्ट एसियामै हाम्रो मनमोहन सेन्टरको नाम चाहिँ अगाडि छ। मुटु रोग चाहिँ लाग्ने चाहिँ दुई किसिमको हुँदा यो बचाउने तरिका चाहिँ एउटा चाहिँ हामीले चाहिँ मोडिफाएबल भन्छौँ कि, जस्तै चोर खानु भएन होइन, अब धेरै रक्सी खानु भएन होइन, कसरत गर्नु पऱ्यो होइन, आराम गर्नु पऱ्यो, सुत्नु राम्रो पऱ्यो होइन, खानामा हेल्दी डाइट खानु पऱ्यो, यो चाहिँ हाम्रो चाहिँ मोडिफाएबल रिस्क भन्छौँ, जसलाई चाहिँ हामीले चेन्ज गरेर केही न केही हुन्छ, तर चेन्ज गर्न नसकिने जस्तै उमेरको हकमा उमेर बढ्दै गएपछि लाग्यो उमेरलाई बन्द गर्न मिलेन होइन, अब जस्तै जेनेटिक भन्छ कहिले कहिले बुवा आमाको सर्ने त्यो बन्द गर्न मिलेन, यी चिजहरू चाहिँ हामीले नन मोडिफाएबल भन्छ। अरू मोडिफाइल चिजमा त मलाई भन्नलाई सहिलो छ, तपाईँलाई यो गर्नुहोस् त्यो न, तर धेरै जस्तो मान्छेले त्यो गरेर आउँदा चुरोट नखानु भन्नलाई सजिलो, कसरत गर्नु भन्नलाई सजिलो, खानामा ब्यालेन्स डाइट खाउँ, यो नखाउँ, रातो मासु धेरै नखाउँ भन्न सजिलो छ, तर साँच्चै त्यसलाई पालन गर्न चाहिँ गाह्रो छ। जुन मान्छेले त्यो पालन गर्छ त्यसको रिस्क चाहिँ घट्छ, रिस्क जेरो हुने त होइन, रिस्कलाई न्यूनीकरण गर्ने हो। हामी निरन्तर न्यूजमा छौँ। निजी क्षेत्रमा विद्यार्थीको आकर्षण बढ्न थालेपछि बर्दियाको ठाकुर बाबा नगरपालिकाले पालिकाभित्र रहेका सामुदायिक विद्यालयको शिक्षालाई सुधारको नीति लिएको छ। शैक्षिक सुधारको लागि पालिकाले कुल बजेटको 40% बजेट शिक्षामा नै लगानी गर्न लागेको हो। सुधार अन्तर्गत नै सामुदायिक विद्यालयहरूमा एकै प्रकारको शिक्षा, पोसाक र गुणस्तर सुधारलाई समेत प्राथमिकता दिँदैछ। एक रिपोर्ट। बर्दियाको ठाकुरबाबा नगरपालिकामा अहिले 23 वटा सामुदायिक विद्यालयहरू रहेका छन्। निजी विद्यालयमा विद्यार्थीको आकर्षण बढेपछि नगरपालिकाले ठाकुरबाबा नगरपालिकाभित्र रहेका सबै सामुदायिक विद्यालयहरूमा एकै प्रकारको शिक्षा सुरु गर्न थालिएको हो। यसै शैक्षिक सत्रदेखि नगर क्षेत्रमा रहेका विभिन्न विद्यालयहरूमा अङ्ग्रेजी माध्यमबाट पढाइ हुने गरी एकै प्रकारको पोसाक तोक्नेदेखि विद्यार्थीका लागि टाई बेल्ट समेत नगरपालिकाले नै व्यवस्था गर्ने भएको छ। ठाकुरबाबा नगरपालिकाले गरेको निर्णयले बालबालिकालाई सामुदायिक तथा सरकारी विद्यालयमा पढ्नका लागि हौसला प्रदान गर्ने शिक्षकहरूको विश्वास छ।
हामी सबै ठाकुर बाबाका समान हौ भन्ने चाहिँ अनुभूति गराउँछ बच्चाहरूलाई र हामी कोही चाहिँ अब ठाकुर बाबाको हौ हामी यो फलाने स्कुलको फलाने स्कुलको अब कुनै समय चाहिँ अब संयुक्त कुनै कार्यक्रमहरू हुँदा पनि हामी सबै समान हौ भन्ने अलिकति एउटा त्यो मात्रै गर्न सक्छ तर शैक्षिक गुणस्तरमै प्रभाव पार्छ भन्ने चाहिँ यो ड्रेसले चाहिँ पार्ला जस्तो चाहिँ मलाई लाग्दैन। ठाकुर बाबा नगरपालिकाले यस सत्र 2080 सबै सामुदायिक विद्यालयका विद्यार्थीहरूका लागि एकैनासको पोसाक र टाई बेल्ट व्यवस्था गरेको छ। यसले एकातिर सामुदायिक विद्यार्थी सम्पूर्ण सबै विद्यालयको सामुदायिक विद्यार्थीहरू एकनाश हो समान हो भन्ने सन्देश जान्छ। सामुदायिक विद्यालयमा खस्कँदो अवस्थामा रहेको शिक्षालाई सुधारका लागि लिइएको नयाँ रणनीति उपलब्धिमूलक हुने ठाकुर बाबा नगरपालिकाको विश्वास छ। सबै विद्यार्थीलाई एकै प्रकारको पोसाक हुन्छ र टाई र बेल्ट चाहिँ नगरपालिकाले आफ्नो तर्फबाट दिन्छ जसमा नगरपालिकाको लोगो हुन्छ र विद्यालयको चाहिँ ब्याज चाहिँ विद्यार्थी हरेक विद्यालयको विद्यार्थी विद्यालय वाइज चाहिँ ब्याज हुन्छ र हामीले चाहिँ अब सबै विद्यालयमा 23 सामुदायिक विद्यालयमा एकै प्रकारको शिक्षा र कक्षा एकबाट अनिवार्य रूपमा अङ्ग्रेजी माध्यमबाट शिक्षण सिकाइ चाहिँ गर्छौँ। पालिकामा रहेका सामुदायिक विद्यालयमा अध्ययनरत रहेका 11,000 बालबालिका र संस्थागत विद्यालयमा अध्ययनरत रहेका 4,000 विद्यार्थीलाई लक्षित गरेर यो योजना ल्याइएको हो। हाम्रा सरकारी विद्यालयहरू त्यो धोएको पनि कपडा नलगाएर विद्यालय जाने त्यो अवस्थाको अन्त्य गर्दै सबै विद्यार्थीहरूलाई कम्तीमा पनि पोसाक अनिवार्य गरेर टाई र बेल्ट चाहिँ हाम्रो नगरपालिकाबाट व्यवस्थापन गर्यो। त्यो गर्दै गर्दा विद्यार्थीको मनोविज्ञानमा त्यसले राम्रो सकारात्मक असर पार्छ जस्तो लाग्छ। ठाकुर बाबा नगरपालिकाले आफ्ना नगरका बालबालिकाको शैक्षिक गुणस्तर सुधार गर्नका लागि एकै प्रकारको शिक्षा नाम दिएर नगरपालिकाको कुल बजेटको 40% बजेट शिक्षामा नै खर्चिरहँदा यसको प्रभावकारी कार्यान्वयनको पाटो कस्तो रहनेछ त्यो महत्त्वपूर्ण पक्ष हो। ठाकुर बाबाले लिएको लक्ष्यलाई अन्य विद्यालयले समेत पछ्याउन सक्ने भने अवश्य पनि शैक्षिक क्षेत्रमा आमूल परिवर्तन गर्न सकिन्छ। न्यूज 24 टेलिभिजनका लागि ज्योति पन्थी बर्दिया। अब बिजनेस न्यूज। राजनीतिक दलहरू आगामी आर्थिक वर्षको बजेटका लागि आन्तरिक छलफलमा जुटेका छन्। आगामी आर्थिक वर्ष 2080-81 बजेट भाषण मिति नजिकै गर्दा दलहरू आन्तरिक तयारीमा जुटेका हुन्। प्रत्येक वर्षको जेठ 15 गते प्रतिनिधि सभामा पेश गर्नुपर्ने प्रावधान अनुसार आगामी आर्थिक वर्ष 2080-81 बजेट निर्माण कार्य धमाधम भइरहेको छ। अहिले सत्ताधारी दलहरूले आफ्ना सांसद विभिन्न विभाग र जनवर्गीय संगठनहरूसँग सुझाव संकलन गर्न सुरु गरिसकेका छन् जसमा नेपाली कंग्रेसले आगामी आर्थिक वर्षको बजेट कस्तो ल्याउने विषयमा सांसदहरूको सुझाव संकलन गरिसकेको छ। कंग्रेस संसदीय दलको कार्यालय सिंहदरबारमा बसेको 2 दिनको बैठकबाट अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले सांसदहरूको सुझाव संकलन गरिसकेका छन्। अन्य दलहरू अहिले आन्तरिक छलफलमा नै भएकोले सुझाव आउने क्रम जारी छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले अर्थतन्त्रमा देखिएका समस्या र चुनौती सबै मिलेर समाधान गर्नुपर्ने बताएका छन्। बुधबार राष्ट्रिय सभामा पेश भएको वर्तमान आर्थिक समस्याका विषयमा सार्वजनिक महत्वको प्रस्तावमा भएको छलफलमा उठेका प्रश्नको जवाफ दिँदै सत्तापक्ष र प्रतिपक्ष मिलेर अहिलेको समस्या समाधान गर्नुपर्ने मन्त्री महतले बताए। उनले सदनमा सदस्यहरूले भने जस्तो अर्थतन्त्रमा दबाव भए पनि कहाली लाग्दो नभएको बताए। अर्थतन्त्रमा देखिएका समस्या र चुनौती समाधान गर्ने ठोस प्रतिबद्धता सरकारसँग रहेको अर्थमन्त्री महतको दावी थियो। साथै उनले ब्याङ्कको ब्याजदरमा ब्याङ्कहरूले पुनर्विचार गर्ने र मौद्रिक नीतिका यन्त्रहरू प्रयोग गरी शेयर बजार अर्थतन्त्रलाई थप चलायमान बनाउन आफूहरू अग्रसर भएको बताए। पछिल्लो समय नेपालले पानी निर्यातबाट राम्रो आर्जन गरिरहेको छ। भन्सार विभागका अनुसार नेपालले चालु आर्थिक वर्षको 9 महिनामै 59,50,883 लिटर खाने पानी विदेश निर्यात गरेको छ भने यसबाट 37,52,70,000 रुपियाँ आमदानी गरेको छ। जर्मनी, भुटान, भारत, जापान, अस्ट्रेलिया लगायतका देशहरूमा नेपालबाट पानी निर्यात भएको छ। पछिल्लो समय विश्व बजारमै स्वच्छ खानेपानीको माग बढ्दो छ। नेपालका नदी नालाहरूमा सधैँ बगिरहने प्राकृतिक पानी निर्यात गरेर प्रचुर आमदानी गर्न सकिने सम्भावना को बहस 1.5 दशक अघिदेखि नै हुँदै आएको छ। तर यस क्षेत्रका सरकारवालाले खासै चासो नदिँदा र सरकारले पनि उचित व्यवस्था नगरिदिँदा नेपालको पानी विभिन्न देशमा पुग्न नसकेको निर्यातकर्ताहरू बताउँछन्।
नयाँ स्टक एक्सचेन्ज ल्याउने विषय बाहिरिएपछि यसको पक्ष विपक्षमा बहस सुरु भएको छ। सरकार मातहतमा रहेको नेपाल स्टक एक्सचेन्जलाई प्रतिस्पर्धी सुधारमुखी समय अनुकूल बनाउन नयाँ स्टक एक्सचेन्ज ल्याउनु पर्ने बहससँगै नयाँ स्टक एक्सचेन्ज ल्याउँदा लगानीकर्ताको लगानीको जोखिम छनै बढ्न सक्ने विश्लेषण पनि गरिँदै आएको छ। यस्तो अवस्थामा नयाँ स्टक एक्सचेन्जको आवश्यकता कति छ त? एक रिपोर्ट। नेपाल धितोपत्र बोर्डले नयाँ स्टक एक्सचेन्ज थप्ने गरी आन्तरिक गृह कार्य गरिरहेको छ। बजारमा नयाँ कम्पनीहरू थपिँदा नयाँ जोश, जागर र नयाँ प्रविधि पनि थपिने विश्वासका कारण यसले अर्थतन्त्रलाई सकारात्मक प्रभाव पार्ने धितोपत्र बोर्डको दावी छ। यता सरकारले पनि नयाँ स्टक एक्सचेन्जको बाटो खुला गरिसकेको छ। यसले अहिले बजारमा तरङ्ग पैदा भएको छ। नयाँ स्टक एक्सचेन्जको विषयमा विभिन्न कोणबाट टिक्का टिप्पणी हुँदै आएको छ। यही विषय पछिल्लो संसद बैठकमा समेत प्राथमिकतामा पर्दै आएको छ। मंगलबार सांसद अमरेश कुमार सिंहले नेपालको बजारमा नयाँ स्टक एक्सचेन्जको आवश्यकता औल्याउन सरकारसँग माग गरे। उनले नयाँ स्टक एक्सचेन्ज थपेर सरकार सार्वजनिक संस्था सिद्ध्याउन लागि परेको आरोप समेत लगाए। सरकारले स्टक एक्सचेन्जको नाउँमा ठूलो करप्सन गर्न खोज्दैछन्। 60 अरब जाजता सम्पत्ति भएको जुन अहिलेको स्टक हाम्रो गभर्मेन्टको छ त्यसलाई सिद्ध्याउन खोजिरहेछन्। त्यसमा आँखा सरकारको छ कि त्यसलाई कसरी सकाउने, कसरी करीको मोलमा देशको अर्थतन्त्रलाई समाप्त गर्ने। नेपाल धितोपत्र बोर्डले नयाँ स्टकका लागि आवेदन खुलाएपछि तीनवटा कम्पनीले आवेदन दिइसकेका छन्। यसकारण पनि यो विषयलाई थप विवादमा ल्याउन मलजल पुगेको देखिन्छ। तर सरकारले नयाँ स्टक एक्सचेन्जलाई प्रवेश गराउँदा पुँजीसँगै प्रविधि भित्रिने, नयाँ दलाल कम्पनी थपिने, लगानीकर्ताको संख्या वृद्धि हुने भएकाले आक्रामक रूपमा बजार विस्तार गर्न विविध सम्भावनाको बाटो पहिल्याउँदै अगाडि बढ्नुपर्नेमा विश्लेषकहरूले जोड दिएका छन्। पब्लिकको पनि लगानी हुने गरी स्टक एक्सचेन्ज ल्याउनु त ठिकै हो नि। अब विदेशमा पनि बाहिर हेऱ्यो भने पनि थरी थरीका स्टक एक्सचेन्जहरू छन्। त्यसले के गरिदिन्छ भन्दाखेरि चाहिँ नि एक अर्काको त्यो स्टक मार्केटको चाहिँ नि जुन एक्टिभिटिजहरू छ त्यसलाई विस्तारित, एउटा त विस्तारित गरिदिन्छ। भोलि म फसलमा जानु पर्दाखेरि पनि जाने भए। झन्डै डेढ दशक एकलौटी नेप्सेरी राज गरिरहेको अवस्थामा नयाँ स्टक एक्सचेन्ज आउने कुराले केही विरोधका आवाजहरू उठ्नु सामान्य भएको जानकारहरू बताउँछन्। सरकारले गहिरो रूपमा अध्ययन अनुसन्धान गरेर व्यवस्थित रूपमा नयाँ स्टक एक्सचेन्जलाई बजारमा भित्र्याउनु पर्ने विश्लेषकहरूको सुझाव छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा सुनिल गुरुङका साथमा टिभी जर्नलिस्ट गणेशमान बसेलको रिपोर्ट। हामी निरन्तर न्यूजमा छौँ। अब स्पोर्ट्स न्यूज। शहीद स्मार्क ए डिभिजन लिग अन्तर्गत बुधबार सम्पन्न खेलमा मच्छेन्द्र क्लब र थ्री स्टार क्लब गोलरहित बराबरीमा रोकिएका छन्। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलमा दुवै टोलीले गोलरहित बराबरी खेल्दै अङ्क बाँडेका हुन्। मध्यम शुरूआत भएको खेलको दोस्रो हाफमा भने दुवै टोलीले प्रतिस्पर्धात्मक खेल देखाएका थिए, तर दुवै टोलीले केही सुन्दर मौका बनाए पनि सफल हुन भने सकेनन्। शीर्ष स्थानको होडमा रहेको थ्री स्टारलाई यो बराबरीले धक्का लागेको छ भने मच्छेन्द्रले लिगमा स्थान सुधार गर्ने मौका गुमाएको छ। यो सँगै 12 चरणको खेलपछि थ्री स्टार 22 अङ्क जोडेर तालिकाको दोस्रो स्थानमा कायम छ भने मच्छेन्द्रको समान 12 खेलबाट 17 अङ्क जोडेर 7 स्थानमा छ। समान अङ्क भएको एपीएफ गोल अन्तरको आधारमा 6 स्थानमा छ। लिग अन्तर्गत बुधबार नै भएको अर्को खेलमा सात दोबाटो युवा क्लबले सङ्कटा क्लबमाथि 4-0 सहज जित निकाल्यो। च्यासल मैदानमा सात दोबाटोलाई जित दिलाउन विलियम असाइडु र दीपक राज सिंह ठकुरीले समान 2-2 गोल गरेका थिए। यस जितसँगै 12 खेलमा 21 अङ्क जोडेको सात दोबाटो तेस्रो स्थानमा उक्लिएको छ। पराजय बेहोरेको सङ्कटा समान खेलबाट 15 अङ्कका साथ 9 स्थानमा छ। लिगमा बिहिबारबाट 13 चरणका खेलहरू सुचारू हुनेछन्। बिहिबार पहिलो खेल फ्रेन्च क्लबले एपीएफ क्लबसँग प्रतिस्पर्धा गर्दा अर्को खेल खुमलटार युथ क्लब र विभागीय टोली नेपाल पुलिस क्लब बीच खेल हुनेछ। दुवै खेल दशरथ रङ्गशालामा हुनेछन्। हामी निरन्तर न्यूजमा छौँ। अब वेदर अपडेट।
अब न्यूज 8 को अन्तिममा पुनः हेडलाइन्स। कोशीमा पहिचानवादीहरूद्वारा एमाले अध्यक्ष ओलीमाथि अभद्र व्यवहार प्रदर्शन, ढुङ्गा मुडा गर्नेहरू प्रहरी नियन्त्रणमा, अराजक गतिविधिमा संलग्नलाई कडा कारवाही गर्ने गृहमन्त्रीको चेतावनी। त्यस कार्यक्रममा त्यस रूपमा प्रस्तुत हुने व्यक्तिलाई 2 वर्ष पहिले नै खारेज भएको संसद विकास कोष बिउताउन कङ्ग्रेस सांसदहरूको चलखेल, विकास कोषको नाममा हुने अनियमितता थप मौलाउने चिन्ता, आलोचना र विरोध सुरु। मनमोहनको व्यक्तित्व र विचारलाई अङ्गीकार गर्न राजनीतिज्ञ तयार हुनुपर्ने एमालेको भनाइ, राजनीतिमा इमान्दारीताको खाँचो, सत्तालाई प्रयोग गर्दै संसद छिरे जसपा अध्यक्ष उपेन्द्र। नयाँ स्टक एक्सचेन्जको तयारीसँगै पक्ष विपक्षमा बहस सुरु, औचित्य पुष्टि गर्न सांसदको माग, पुँजीसँगै प्रविधि र अर्थतन्त्र चलाएमा हुने विश्वास। मार्केटको चाहिँ नि जुन एक्टिभिटिजहरू छ त्यसलाई विस्तारित एउटा त विस्तारित गरिदिन्छ। र सैद स्मारक ए डिभिजन लिग अन्तर्गत बुधबारको खेलमा मच्छिन्द्र र 3 स्टार गोल रहित बराबरीमा रोकिए, सङ्कटालाई 4-0 गोल अन्तरले हराउँदै सातो बाटो विजयी। न्यूज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, भ्रष्टाचार विरुद्धको मुद्दामा 5 वर्षे हद म्याद तोक्ने तयारी वर्तमान सरकारले गरेको छ, सरकारको यस्तो योजनाले सुशासन प्रवर्धनमा मद्दत गर्छ, गर्छ भन्नेले तालीमा र गर्दैन भन्नेले गालीमा हाम्रो पात्रको एप्लिकेसनमा गएर भोट गर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला, साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24FX समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।